नमस्ते आधुनिक लघुकथा मञ्चको जन्मोत्सव विशेष लघुकथा वाचनको साहित्यिक कार्यक्रममा लघुकथा प्रेमी साहित्यिक सुमनहरूलाई म लक्ष्मण भट्ट मञ्चको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्दछु। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्च न आलमको संक्षिप्त परिचय तथा उद्देश्य र लघुकथा साहित्य सँगसँगै मानव सेवा सम्बन्धी संक्षिप्त जानकारी राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च न आलमको परिचय तथा उद्देश्य। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तनका लागि सिर्जना गरिएको फेसबुक साहित्यिक समूह तथा पेज हो। विक्रमसम्म 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। यस मञ्चमा राष्ट्रभाषा नेपाली र राष्ट्रभित्र बोलिने सबै मातृभाषाहरूमा लघुकथा पोस्ट गर्न दिएको छ। अङ्ग्रेजी भाषामा पनि लघुकथा पोस्ट गर्न सकिनेछ। अन्य कुनै पनि विदेशी भाषाहरूमा लघुकथा पोस्ट गर्न यस मञ्चमा निषेध गरिएको छ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्चको फेसबुक सामाजिक सञ्जाल साहित्यिक समूह र पेजका साथसाथै लघुकथा प्रधान वार्षिक पत्रिका र संयुक्त लघुकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। लघुकथा सँगसँगै मानव सेवा। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवा जस्तो पवित्र कार्य पनि गरिरहेको छ। हामी जति गर्न सक्छौँ त्यो कुरा तपाईँहरूको सहयोग र सहकार्यमै निर्भर गर्दछ। यहाँहरूले आफ्नो र आफन्तका जन्मदिन, वैवाहिक वर्षगाँठ, पुण्यतिथि र धार्मिक कार्य बापत लघुकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनु भएका मानवहरूसम्म पुगेर लघुकथा वाचन कार्यक्रम सँगसँगै सहयोग गर्नेछौँ। यहाँहरूले एक हप्ता अगाडि नै हामीलाई जानकारी दिनुभएमा हामी तपाईँको र तपाईँको प्रिय आफन्तको जन्मोत्सव, विवाह वर्षगाँठ, पुण्यतिथिको अवसरमा शुभकामना वा श्रद्धाञ्जली सन्देश तयार गर्नेछौँ र लघुकथा वाचन कार्यक्रममा वाचन गर्नेछौँ। आउनुहोस्, मानव सेवामा हामी सबै जुटौँ र हातेमालो गरौँ। हामी सबैको ससानो सहयोगले लघुकथा साहित्यको उन्नयन र विपन्न मानवहरूलाई सकेको भरथेक गर्न सक्नेछौँ। अब म श्री अनन्तराज उपाध्याय सरको जन्मोत्सव शुभकामना पाठ पढेर सुनाउन र उहाँहरूलाई जन्मदिनको मङ्गलमय हार्दिक शुभकामना चढाउन चाहन्छु। श्री अनन्तराज उपाध्यायको जन्मोत्सव शुभकामना सन्देश। इस्वी सम्मत 1955 अप्रिल 2 तारिकको दिन मञ्चका आदरणीय अभिभावक श्री अनन्तराज उपाध्यायको शुभ जन्मदिन परेकोले उहाँको सुस्वास्थ्य, सुख, शान्ति र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बुबा सीताराम उपाध्याय र आमा टेककुमारी उपाध्यायको कोखबाट इस्वी सम्मत 1955 अप्रिल 2 तारिकका दिन कलैया उपमहानगरपालिका बारा जिल्लामा जन्मनुभएका श्री अनन्तराज उपाध्याय परिवारको साथमा गौरीशङ्कर पथ, हेटौँडा उपमहानगरपालिका 4 मकवानपुरमा बसोबास गर्दै आउनुभएको छ। उहाँले नेपाल ल क्याम्पस काठमाडौँबाट डिप्लोमा इन ल र हेटौँडा स्कुल अफ म्यानेजमेन्टबाट सोसियोलोजी विषयमा स्नातकोत्तर गर्नुभएको छ। हालसम्म उहाँका कृतिहरू निम्न छन्: सोसल चेन्जेस एन्ड डेभलपमेन्ट स्टडिज 2069 फर डिग्री लेभल TU,
अप्रोचेस टु नेपाली सोसाइटी एन्ड कल्चर 2070 फर डिग्री लेभल टियु, सफल भक्ति 2074 र गीता नेपाली रूपान्तरण 2078 प्रकाशित भइसकेका छन्। उहाँ नमस्ते आधुनिक लौकथा मञ्चको एक अभिभावक, सल्लाहकार र संरक्षक हुनुहुन्छ। उहाँले 2075 8 महिना 21 गते पहिलोपटक जीवन उत्तरार्ध शीर्षकमा लेख्नुभएको लौकथा नमस्ते आधुनिक लौकथा मञ्चमा प्रकाशित गर्नुभएपछि अनवरत रूपमा लौकथामा कलम चलाउँदै आउनुभएको छ। उहाँका थुप्रै लौकथाहरू यस मञ्चमा र विभिन्न पत्र पत्रिकाहरूमा समेत प्रकाशित छन्। उहाँले आफ्नो जन्मदिनको अवसरमा यस मञ्चले सञ्चालन गरिरहेको लौकथा साहित्यिक सँगसँगै मानव सेवा भन्ने कार्यक्रमको लागि रु 2000 रुपैयाँ, लौकथा साहित्य विकासमा रु 1000 र मानव सेवामा रु 1000 सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारको मानव सेवाप्रतिको आस्था र सहयोग निरन्तर रहिरहनेछ भन्ने हामीलाई विश्वास छ। उहाँ र उहाँको परिवारलाई हामी हार्दिक धन्यवाद तथा नमन टक्राउँछौँ। साथै अन्तमा फेरि पनि उहाँलाई जन्मदिनको अजस्र एवं सहस्र शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष एवं सम्पूर्ण नमस्ते आधुनिक लौकथा मञ्च परिवार। आज मलाई श्री अनन्तराज उपाध्याय सरको शुभ जन्मोत्सवको अवसरमा उहाँले नै सिर्जना गर्नुभएका 5 लौकथाहरू प्राप्त भएका छन्। अब भने म उहाँका 5 लौकथाहरू क्रमशः वाचन गर्न गइरहेको छु। पहिलो नम्बरमा शाकाहार शीर्षकमा लेख्नुभएको यो लौकथालाई मैले वाचन गर्नेछु। डाक्टर लाखेले भट्टलाई भन्दछन्, तपाईँ 60 को नजिकै हुनुहुन्छ तापनि कुनै रोग छैन। गालाहरू राता छन् अनि स्वस्थ पनि हुनुहुन्छ। आफ्नो त मुटुको बाइपास सर्जरी भइसक्यो, घुँडा पनि दुखिरहन्छ। आखिर तपाईँ स्वस्थ हुनुको रहस्य चाहिँ के हो? डाक्टर भट्ट भन्दछन्, हामी वातावरणविद प्रकृतिलाई सम्मान गर्दछौँ, तिनको दोहन गर्दैनौँ। हामीहरू गाई, भैँसी, बाख्राहरूको दुध उचित मात्रामा दुहेर विभिन्न परिकारहरू बनाएर खान्छौँ, खुवाउँछौँ। तपाईँहरू जीवनको मासु खानुहुन्छ। जीवन हत्या गरिएकोले प्रकृति तपाईँहरूको लागि अनुकूलित नभई उनीहरूले तपाईँलाई दण्ड दिएकै हुन्। डाक्टर लाखे भन्दछन्, मासुमा पाइने सम्पूर्ण प्रोटिन दुधजन्य पदार्थहरूमा कहाँ पाइन्छ र? तर मैले मासु खाएर पनि किन अस्वस्थ भएँ? डाक्टर भट्ट भन्दछन्, पहिलेका योगी तपस्वीहरू शाकाहारी भएकोले दीर्घजीवी हुन्थे। गेडागुडी, जडीबुटी लगायत शाकाहारी खाद्य पदार्थमा सबै पौष्टिक तत्त्वहरू पाइन्छ। फेरि मांसाहारी कम भएमा मासुको लागि पालिने जीवहरूले ओगट्ने भूभाग जङ्गलमा परिणत भई रुखहरूले कार्बन डाइअक्साइड लिई अक्सिजन उत्सर्जन गर्ने भएकोले वातावरण सन्तुलन नआई सबैको हित हुन्छ। डाक्टर लाखेले भन्दछन्, मानिसहरूले विगतका कर्महरू बमोजिम जब निश्चित आयु लिएर आएको हुन्छ भने शाकाहारी हुँदैमा उसको आयु कसरी वृद्धि हुन्छ? डाक्टर भट्टले जवाफ दिए, शाकाहारीमा सात्विक भोजनले मानिसलाई शान्ति, सद्भाव र विकासतर्फ डोर्याउँछ। शान्तिको जगमा गरिएका सत्कार्यहरूले मानिसका विगतका कुकृत्यहरूलाई पखाल्छ र राम्रा तत्त्वहरू शरीरमा थप्नाले ऊ दीर्घजीवी हुन पुग्दछ। त्यसैले भनिन्छ उत्तम आहार शाकाहार। 2068 साल 12 महिना 5 गतेका दिन हेटौडामा उहाँले यस लौकथालाई सिर्जना गर्नुभएको थियो। सही धर्म शीर्षकमा उहाँद्वारा नै लिखित अर्को लौकथा रहेको छ, म वाचन गर्नेछु। हजुरबा किन रिसाउनु भएको? धर्म कर्म केही छैन,
नातिलाई सही शिक्षा तथा संस्कार दिनु, कता कता व्रतबन्धको भोजमा जीवन हत्या गरी मासु चलाएर जे मन लाग्यो त्यही गर्दैछन् भन्दै हुनुहुन्छ। यो धर्मकर्म भनेको के हो? बुबाले सम्झाए, हाम्रो ऋग्वेद अनुसार धर्म भनेको कुनै मानिस वा वस्तुमा हुनुपर्ने गुण हो। जस्तै पानीको शीतलता र बग्नु, आगोको ताप्न दिनु र पोल्नु तथा मानिसको मानवता। त्यसैले अब तिम्रो व्रतबन्ध भइसकेकोले तिमीले विद्या प्राप्त गर्नु तिम्रो धर्मकर्म दुवै हो। कपिलले पुनः सोध्यो, ठिक छ, म कार्टुन टिकटक नहेरे मेरो धर्मअनुसार सर र मिसहरूले भन्नु भए बमोजिम पढ्नेछु। अनि यो जीवन हत्या गर्न नहुने चाहिँ किन? बुबा भन्छन्, वैदिक नियमअनुसार व्रतबन्ध गरिन्छ, जस अनुसार जीव हत्या गर्नु पाप हो। त्यसबाट जीवलाई पीडा हुन्छ। व्रतबन्धमा जीवहरूलाई मारी भोज गरेकोले वैदिक विधि बमोजिम गरिएको सत्कारीमा जीव हत्या गर्न मिल्दैन भनी रिसाउनु भएको? कपिल प्रश्न गर्दछन्। उसो भए हजुरले शाकाहारी भोज गर्नु भएको भए हजुरबा खुसै हुनुहुन्थ्यो र वैदिक नीतिहरूको पनि पालना हुन्थ्यो। बुबा भन्छन्, हामीले अरू कहाँ आयोजित भोजमा मासु खाएका हुन्छौँ। अचेल भोजमा फेरि मासु भएन भने खल्लो भोज भन्छन्। समाजको स्वभाव बमोजिम चल्नै पर्यो। उहाँ कुरो नबुझी रिसाइरहनुहुन्छ नि। कपिल भन्छ, पानीलाई जतिसुकै उमाले पनि शीतल हुने धर्म र आगोले ताप दिने धर्म कहिले छाड्दैन। मिसले सोसलमा पढाउनु भएको मानवताको आदर्श आफू बाँचौँ र अरूलाई पनि बाँच्न दिउँ हो। तसर्थ मानवता कायम राख्ने हो भने हत्या हिंसा गरी हामीले धर्म छाड्न मिल्छ त? सँगै बस्नुभएको हजुरबुवाले नातिको तर्कसङ्गत विचार सुनि यस्ता तर्कहरू आए पछाडि धर्मको आयु बन्ने भयो भने छाती चौडा पार्नुभयो। 2078 साल 11 महिना 6 गतेका दिन हेटौडामा उहाँले यस लघुकथालाई सिर्जना गर्नुभएको थियो। अर्को लघुकथाको रूपमा प्रेम शीर्षकमा लेखिएको लघुकथालाई म फेरि वाचन गर्दछु। 10 कक्षाको सामाजिक कक्षामा सनमले सरलाई सोध्यो, सर, तपाईँले पटक पटक प्रेम शब्द भन्नुभयो। यो प्रेम भन्ने शब्दबाट हामीले सहीमा के बुझ्ने? सरले भन्नुभयो, प्रेम पारस्परिक स्नेह र खुसी बाँड्ने प्राकृतिक सेवा हो। यो कर्तव्य निर्वाह हो। यो समुद्रभन्दा गहिरो र आकाश जस्तो विशाल हुन्छ। यो धोका दिई छाडी जाने जीवनमा हामीले बनेका तत्त्वहरूप्रति हामीले गर्ने उत्सर्ग हो। सनमले पुनः सोध्यो, मानिस र प्रेमको बिचमा के सम्बन्ध छ? सरले भन्नुभयो, राम्रो प्रश्न गर्यो। हुन त अरू सजीव प्राणीहरूले पनि प्रेम गर्दछन्, तर मानिस विवेकशील प्राणी भएकोले त्यस मानिसको जीवनलाई सफल ठानिन्छ जसको जीवन अरूको प्रेममा समर्पित हुन्छ। यो दोहोरो हुनु पर्दछ, जसबाट सिर्जना दोहोरिन्छ, अन्यथा विनाश हुन्छ। यो पूजा हो, उद्देश्य र विधि हो, अभावभित्रको भाव हो, लाटोको बोली हो, बाटोको मौन र अन्ततः सरलता र सरसताको प्रतिमूर्ति हो। सनम भन्दछ, मैले बुझेँ सर, यो प्रकृतिको उदारता हो, आमाको न्यानो काख हो, फुलहरूले सरेको सुगन्ध हो, हजुरबाले हजुरआमालाई खुवाएको औषधि हो, अनि यसलाई आत्मीयता, प्रतिबद्धता र आवेशले ऊर्जा दिइरहेको मैले बुझेको छु। सरले थप्नुभयो, जीवनरूपी सिक्कामा एकापट्टि प्रेम रहेको हुन्छ भने अर्कोपट्टि मानवता। यो भावी पुस्ताका लागि प्रकृतिको र राष्ट्रिय धरोहरहरूको संरक्षण र सम्वर्धन हो। यो कला र विज्ञान दुवै हो। तिमीमा सबैलाई सहयोग गर्ने बानी रहेकोले तिमीले
भविष्यमा प्रेमको कसरी प्रयोग गर्छौ? सनम भन्दछ, राष्ट्र प्रेम गरेर, दुष्ट नेताहरूको दुष्टता निर्मूल पारेर, सज्जनहरूको मनमा विश्वास र सत्कर्मका बिउहरू छरेर, समानतालाई समतामा परिणत गरेर र मानवता विस्तारित गरेर म राष्ट्र प्रेमलाई समृद्ध बनाउँछु। यतिकैमा सर र विद्यार्थीले सँगै थपडी बजाइरहे। 2078 साल 12 महिना 14 गते हेटौँडामा उहाँले यस लघुकथालाई सिर्जना गर्नुभएको थियो। यस्तै शालिक शीर्षकमा रहेको लघुकथा अब क्रममा म वाचन गर्दछु। समूहबाट एउटाले सोध्यो, यो के बनाउन थालेको हो? शालिक स्थापना समितिको सचिवले भने, गौतम बुद्धको शालिक स्थापना गर्न थालेको हो। समूहबाट दोस्रोले सोधे, चुनावको मुखमा यो किन स्थापना गर्न थालेको हो? राम्रो काम गरेका छौ भनी देखाउनको लागि? समितिको कोषाध्यक्षले भने, के गर्ने, जनताबाट उठेको पैसा रहेको राष्ट्रिय ढुकुटीबाट चुनावहरूमा खर्च गर्न छुट्याइ बेग्लै राख्दा राख्दै ढिला भयो। फेरि सत्ताधारी रहेर कमाइरहन भोट पनि चाहियो। त्यसैले यस क्षेत्रमा बौद्ध मार्गीहरूको तुलनात्मक रूपमा बढी जनसङ्ख्या भएकोले बुद्धको शालिक स्थापना गर्न खोजेको हो। फेरि उही पहिलोले सोध्यो, के यो स्थापना गरे गरिबले खान लाउन र बस्न घर पाउँछन्? समितिको उपाध्यक्षले भने, यी शान्तिका प्रतीक हुन्। शालिक स्थापनाले देशमा शान्ति कायम हुन्छ। शान्ति नभई घाँस बाँस र कपासको विकास सम्भव हुँदैन। दोस्रोले भन्यो, बुद्धका उपदेशहरू तिमीहरूले पालना गरेनौ, के शान्ति हुन्थ्यो र? मूर्ति स्थापना राम्रो हो, तर त्योभन्दा पहिला मन र व्यवहारमा उहाँका उपदेशहरू स्थापना गर्नु पर्दथ्यो। फेरि उहाँ त कुनै पार्टीको हुनुहुन्थ्यो, खै के गर्ने हो? 2078 12 महिना 18 गतेका दिन यस लघुकथालाई सिर्जना गरिएको थियो। असन्तुलन नामक लघुकथालाई अबको क्रममा म वाचन गर्नेछु, जुन लघुकथालाई अनन्तराज उपाध्याय सरले सिर्जना गर्नुभएको छ। समर श्रीमती मायासँग एउटा बिहे पार्टीमा जाँदा पुरानो प्रेमी रूपासँग भेट भएपछि ऊ भन्छ, समयले हामीसँग कस्तो ठट्टा गर्यो, सबै प्रेमका बाचाहरू तोड्न हामीलाई बाध्य तुल्यायो। र तिमी रह्यौ र म नै रहेँ। तिमी र म मिलन पश्चात जीवनका केही पाइलाहरू सँगै हिँडेका थियौँ, तर सकेनौ। घडीको सुई अब फेरि पछिल्तिर घुम्दैन। रूपा भन्छन्, श्रीमान श्रीमती दुवैलाई निम्त गरिएकोले आज हाम्रो भेट हुन सक्यो। अझै तिम्रा कुराहरू सुन्दा ती दिनहरूको सम्झना आयो। पहिला हामी मिलनको तिर्सनामा यसरी एक भएका थियौँ कि कहिले बेग्लै भएका थिएनौँ जस्तो लाग्दथ्यो। तर कडा सामाजिक बन्धनले गर्दा दुवै जीवनका केही पाइलाहरूसँगै हिँडेर बेग्ला बेग्लै हुन पुग्यौँ। समर सोध्छ, तिम्रो श्रीमान को हुनुहुन्छ? रूपा भन्छन्, उसको अफिस्कीलाई रक्सीको नसामा धाप मार्दै कुरा गर्दैछ। उसको स्वभावले महिलालाई आदर गर्नुको साटो चरित्र बिगार्नु रहेको छ। यता उसको इसारामा मैले शरीर थाप्नुपर्छ। नथापे उसले न्यु खोजी ठुलो स्वरले बोलेर घरमा बवाल मचाउँदा म पनि प्रतिकार गरिदिन्छु। हाम्रो बवाल बुढाबुढीहरूले चाल पाई झगडाको संस्कार हस्तान्तरित होला भन्ने डर लाग्दछ।
मैले नपाए पनि भोलिका दिनमा उनीहरूले त स्वतन्त्रता पाउन्। समर भन्दछ, म हिँडेको छु, तर मैले जीवनको उद्देश्य ठम्ब्याउन सकेको छैन। मेरो हृदयले परिवारका सबैलाई सुख सुविधा दिउँ भनी सपना बुनेको छ, तर उनी जागिरमा सधैँ प्रमोसनको अपेक्षा गर्दछिन्। परिवारलाई महत्त्व नदिएर कमाएको जति फेसन र कता कता हो खर्च गर्छिन्। यसरी मेरो परिवार उधोगतितर्फ जाने निश्चित छ। रूपा भन्छन्, मेरो श्रीमान र तिम्रो श्रीमतीको कारणले परिवारमा दुर्घटना भएमा समाजले हामी सही स्वभाव रहेकालाई नै भन्छ। ल, उनीहरू त नबुझ्ने भए, तिमीहरू त बुझ्ने थियौ। सम्हाल्नु पर्दैन? हिँड्ने गोरुको नै पुच्छर निमोट्ने कस्तो चलन। 2078 साल 12 महिना 9 गतेका दिन हेटौँडामा उहाँले यस लौकथालाई सिर्जना गर्नुभएको थियो। यिनै लौकथासँगै अब भने म कार्यक्रमको अन्ततर्फ छु। अन्तमा आजको जन्मोत्सव विशेष कार्यक्रम तयार गरिदिनु हुने मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा र लौकथाहरू रचना गरी मञ्चको भित्तोमा प्रेषित गर्नुहुने लौकथाकार तथा आफ्नो जन्मोत्सवको शुभ दिनमा लौकथा साहित्य र मानव सेवामा आर्थिक सहयोग गर्नुहुने आदरणीय लौकथाकार श्री अनन्तराज उपाध्यायज्यू, सुनेर साथ दिनुहुने लौकथा साहित्य प्रेमी तथा मानवसेवी सुमनहरू, लौकथा वाचन सुनेर प्रतिक्रिया मार्फत सल्लाह सुझाव र हौसला दिनुहुने आदरणीय श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम समापन गर्ने अनुमति चाहन्छु। म तपाईँकै कथा अनि बेताको साथी, तपाईँकै मनको साथी लक्ष्मण भट्ट। शुभरात्रि, नमस्कार।